नमस्कार, तपाईहरु सबैजनालाई फेरि पनि जीवी सरको च्यानलमा स्वागत गर्न चाहन्छु र सरी सरी आज हामी यो भिडियोमा म्याग्नेटिक प्रपर्टिजको इन डिटेलमा डिल गर्ने छौं र तपाईहरुकै अनुरोधमा यो भिडियो बनिराखेको छ किनभने कलेजहरुमा एकदमै कम पढाइ हुने च्याप्टर हो यो र एक्जामिनेसन पर्सपेक्टिभले पनि छोटो च्याप्टर हो र थोरै मार्क्सको क्वेशन सोध्छ रिलेटिभली कम डिल गर्ने हुँदा तपाईहरुको विशेष अनुरोधमा यो भिडियो बनाइदिराखेको छु र यो भिडियोमा हामी के पढ्छौं त भने मसिनो कुराहरुलाई ध्यान दिनुपर्छ पोइन्ट वाइज गर्दै जाउँ ल पहिलो पोइन्टमा हामी म्याग्नेटिक पर्मिएबिलिटीलाई हामी डिफाइन गर्छौं ल म्याग्नेटिक पर्मिएबिलिटीलाई हेर्नुस् है म्याग्नेटिक पर्मि म सर नोट बनाइदिन्छु लेख्नु होला पर्मिएबिलिटी सिम्बल त हामी सबैलाई थाहा छ म्यु हो के हो त पर्मिएबिलिटी भनेको डिफाइन जस्ट डिफाइन है धेरै डिटेलमा चाहिन्न जस्ट डिफाइन गर्नुस् त्यो भनेको के रहेछ म्यु भनेको पर्मिएबिलिटी म्यु भनेको म्याग्नेटिक फिल्ड इनसाइड द मटेरियल टु द म्याग्नेटाइजिङ फिल्ड है म वर्डमै लेखिदिन्छु ल म्याग्नेटिक फिल्ड इनसाइड द मटेरियल field inside the material upon magnetizing field हेर्नुस् है यसरी नै सम्झनु होला upon magnetizing field है म्याग्नेटाइजिङ फिल्ड अब गाह्रो भयो नि त बुझ्नलाई म्याग्नेटिक मटेरियल इनसाइड भनेको म्याग्नेटिक इन्डक्सन हो जुन कजको जुन कारणले गर्दा त्यसलाई हामी म्याग्नेटाइज गर्छौं त्यो हो म्याग्नेटाइजिङ फिल्ड हेर्नुस् त दुईटा फिल्डको रेशियो रहेछ इन्ड्युस्ड म्याग्नेटिक फिल्ड र म्याग्नेटाइजिङ फिल्डको रेशियो रहेछ है त बी ए म्यु भनेको एउटा पोइन्ट यो सम्झनु होला पोइन्ट वाइज नै पढ्नु होला दोस्रो पोइन्टमा तपाईले के सम्झनु पर्छ भने यो भने वास्तवमा के हो त सिग्निफिकेन्स भने डिग्री अफ पेनिट्रेसन अफ म्याग्नेटिक लाइन्स अफ फोर्स हो क्या यो म्याग्नेटिक लाइन्स अफ फोर्स मेटेरियल भित्र कति पेनिट्रेट गर्छ क्या डिग्री अफ पेनिट्रेसन हो क्या पेनिट्रेसन अफ के को पेनिट्रेसन अफ म्याग्नेटिक लाइन्स अफ फोर्स पेनिट्रेसन अफ म्याग्नेटिक लाइन्स अफ फोर्स है लाइन्स अफ फोर्स इनसाइड द मटेरियल है इनसाइड द मटेरियल अब यो म्यु को भ्यालु फ्री स्पेसमा हो भने यो सम्झनु होला इन फ्री स्पेस यो भ्यालु त गिभन दिइरा हुन्छ स्पेस म्यु नट इज इक्वल टु 4 पाई इन्टु 10 को पावर -7 युनिट के हुन्छ तपाईहरुलाई याद होला टेस्ला मिटर पर एम्पियर अब तपाई म्यु आर भनेको यो पनि सम्झनुस् म्यु आर भनेको रिलेटिभ पर्मिएबिलिटी हो व्हिच इज इक्वल टु म्यु बाइ म्यु नट यो भने के रहेछ पर्मिएबिलिटी इन मिडियम एबिलिटी है यो पर्मिएबिलिटी इन मिडियम टु द पर्मिएबिलिटी इन फ्री स्पेस है पर्मिएबिलिटी इन फ्री स्पेस है त फ्री स्पेस जस्तो 11 क्लासमा रिलेटिभ पर्मिटिभिटी पढ्नु भएको थियो नि त्यस्तै सेम हो ल यति कन्टेन्ट पढ्नु भयो भने पर्मिएबिलिटी को काम सकियो ल 2 नम्बरमा जाउँ 2 नम्बरमा अर्को कलरले लेखौं म्याग्नेटिक ससेप्टिबिलिटी है म्याग्नेटिक ससेप्टिबिलिटी सिम्बल चाहिँ हो काई है यसको म्याग्नेटिक ससेप्टिबिलिटी को सिम्बल हो काई यो पनि टर्म हो डिफाइन गर्नुस् है कसरी डिफाइन गर्नुहुन्छ अब माथि के भन्नु भएको थियो म्याग्नेटिक फिल्ड टु द म्याग्नेटाइजिङ फिल्ड भन्नु भएको थियो नि यसमा चाहिँ के भन्ने हो त भने इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन है त दैट इज डिफाइन गर्नुस् काई भनेको ससेप्टिबिलिटी
इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन कतिको म्याग्नेटाइज हुन्छ त म्याग्नेटाइजेसन, त्यो म्याग्नेटाइजेसनको इन्टेन्सिटी हो क्या अपन अपन म्याग्नेटाइजिङ फिल्ड, अपन म्याग्नेटाइजिङ फिल्ड। अघि जस्तै रहेछ नि त डिनोमिनेटर त म्याग्नेटाइजिङ फिल्ड कज यही नै हो। यहाँ कति इन्ड्युस्ड हुन्छ त म्याग्नेटिक इन्डक्सन इन्टेन्सिटी कति इन्ड्युस्ड हुन्छ त म्याग्नेटाइजिङ फिल्डको कारणले त्यो मेजरमेन्ट गर्ने हो। र यसलाई चाहिँ सिग्निफिकेन्सको एउटा पोइन्ट त यो डेफिनेसन भइहाल्यो। दोस्रो सिग्निफिकेन्ट पोइन्ट छ यसले के मेजर गर्दछ त इट मेजर्स द डिग्री अथवा द डिग्री सुन्नु होला है ध्यान दिएर द डिग्री सिग्निफिकेन्स यो डिग्री आई बाई एच लेखेँ डिग्री टु मेजर हाउ हाउ इजिली द magnetic material is magnetized, how easily the magnetic material be magnetized। यही हो म्याग्नेटाइज कति सजिलै नै मेटेरियल म्याग्नेटाइज हुन्छ। इन्टेन्सिटी भने त्यही त हो डिग्री हो नि त। इन्टेन्सिटी भने कुन डिग्रीमा म्याग्नेटाइज हुन्छ त्यसैको मेजरमेन्ट गर्ने काम केले गर्दो रहेछ ससेप्टिबिलिटीले गर्दो रहेछ। कुनै इजिली म्याग्नेटाइज होला कुनै अलि धेरै गाह्रो होला नि त हो त्यसको म्याग्नेटाइज हुने डिग्रीलाई मेजरमेन्ट गर्ने पारामिटर रहेछ म्याग्नेटिक ससेप्टिबिलिटी। यति दुईटा सेन्टेन्स पढ्नु होला डिफाइन माथिको तलको सिग्निफिकेन्स है। अब पोइन्ट 3 मा रिलेसन बिट्विन पर्मिएबिलिटी, यसलाई अर्को कलरमा लेखौँ ल। अर्को कलरमा हामी पोइन्ट गर्दै जान्छौँ यसलाई। रिलेसन बिट्विन केलाई रिलेट गर्ने रे हामीले दुईटा टर्म पढिसक्यौँ नि त। रिलेसन बिट्विन म्यू एन्ड काई। म्यू भने पर्मिएबिलिटी, काई भने ससेप्टिबिलिटी। कसरी रिलेट गर्ने त कुनै मेटेरियलमा तपाईँ म्याग्नेटाइजिङ फिल्ड दिनुभयो भने मेटेरियल त म्याग्नेटाइज हुन्छ। त्यो मेटेरियलभित्र इन्टरनल म्याग्नेटिक फिल्ड पनि छ। त्यस कारणले तपाईले अप्लाइड गर्नुभएको म्याग्नेटिक फिल्ड भनेको बी भनेको दुईटा म्याग्नेटिक फिल्ड हुँदो रहेछ क्या। एउटा इन्टरनल म्याग्नेटिक फिल्ड अर्को इन्ड्युस्ड म्याग्नेटिक फिल्ड बीएम लेखेँ ल। यो रहेछ इन्टेन्सिटीसँग रिलेटेड है बीएम ठिक छ नि। इन्टरनल म्याग्नेटिक फिल्ड यो इन्ड्युस्ड म्याग्नेटिक फिल्ड यसैलाई बढाउनुस् सर नातिकन हामीले भर्खर के पढ्या सिन्स बी भनेको यो माथि म्यू इक्वल टु बी बाई एच भनेर पढ्या हो नि त। त्यसो हो भने बी जिरो भने के रहेछ त म्यू जिरो एच रहेछ भर्खर त्यही पढ्या। त्यस्तै बी भने त इन्टेन्सिटीसँग रिलेटेड हो। त्यस कारणले त्यसलाई पनि बीएम भनेको के त जस्तो बीएम भनेको म्यू जिरो इन्टेन्सिटी भयो बुझ्नुभयो होला म्यू जिरो इन्टेन्सिटी भयो। त्यस कारणले यो चाहिँ इन्ड्युस्ड हो यो चाहिँ इन्टर्नल हो। दुईटालाई मिलाइदिनु भयो भने बी जिरो बुझ्नलाई लेख्या ल देखाइरहनु पर्दैन। म्यू जिरो एच प्लस आई भयो है। दुईटै टर्मबाट मैले के कमन तान्देँ म्यू जिरो कमन तान्देँ। अब नातिकन यो सिन्स हटाइदिनुस् ल। सिन्स हटाइदिनुस् और लेखिदिनुस् है। और कहाँबाट कपी गरे हो कहाँबाट युज गरे हो साइडमा छ रिलेसन त्यो ल्याएर यहाँ हालिदिएको। अब डिभाइडिङ बाई एच गर्नुस् त। डिभाइडिङ बाई एच म्याग्नेटाइजिङ फिल्डलाई डिभाइड गर्नुस् त। बी बाई एच इक्वल टु म्यू जिरो एच प्लस आई बाई एच। यस्तो टर्म बन्न गयो। राइट साइडको एक खेलिदिनु न एक प्लट म्यू जिरो 1 प्लस आई बाई एच हुन गयो। रातिकन हेर्नु है। दिस गिभ्स यो भने के हो बी बाई एच भनेको त भर्खर हामीले बी बाई एचलाई के भनेर डिफाइन गरे म्यू भनेर डिफाइन गरे। यहाँ म्यू जिरो छँदैछ 1 प्लस आई बाई एच भने के भने इन्टेन्सिटी के अरे ससेप्टिबिलिटी काई भने ल पाइहाल्नु भयो रिलेसन। त्यस्तै तपाईँले यो म्यू जिरोलाई लेफ्टमा लिएर आउनुहोस्। म्यू बाई म्यू जिरो इज इक्वल टु 1 प्लस काई है। सिजिएसमा सल्भ भइरहेछ ल। यो म्यू बाई म्यू जिरो भने के हो
म्यु आर हो विच इज इक्वल टु 1 प्लस काई भयो। ल दिस इज द रिलेसन बिट्विन रिलेटिभ पर्मेबिलिटी एन्ड ससेप्टिबिलिटी। सिजिएसमा भइरहेछ ल, यो सिजिएसमा हो है, ख्याल गर्नु होला। दिस इज द रिलेसन बिट्विन म्यु आर एन्ड काई। ल यति भयो भने यो कति नम्बरको पोइन्ट हो? पोइन्ट 3 पनि भयो है। अब हामी पोइन्ट 4 मा जान्छौँ। अर्को कलरमा जाउँ। पोइन्ट 4 को लागि हामीले चुज गरेका छौँ हिस्टरेसिस कर्भ। यो अलि सोध्छ ल, हिस्टरेसिस कर्भ यो भित्र हामी कति प्रिपेयर गर्ने त? हिस्टरेसिस लुप भन्ने पनि हुन्छ, कर्भ भन्ने पनि हुन्छ। ल यो भित्र पहिला हामी हिस्टरेसिस कर्भ भने के हो डिफाइन गर्नुपर्छ है त। हिस्टरेसिस कर्भ भनेको ल्यागिङ हो क्या, ल्यागिङ अफ म्याग्नेटिक फिल्ड टु द म्याग्नेटाइजिङ फिल्ड हो। एउटा लाइन डेफिनेसन दिनु होला। द कर्भ विच रिप्रेजेन्ट्स द कर्भ अर ग्राफ, द कर्भ which represents यसलाई रिप्रेजेन्ट गर्छ, रिप्रेजेन्ट्स द ल्यागिङ भने पछि हुने है, ल्यागिङ अफ म्याग्नेटिक इन्डक्सन, म्याग्नेटिक फिल्ड बी, म्याग्नेटिक फिल्ड टु द म्याग्नेटाइजिङ फिल्ड एच है, to the magnetizing field H. Magnetizing field H is called hysteresis curve है, is called hysteresis curve अथवा hysteresis loop। मैले के भने हो त भने दुईटा प्यारामिटरलाई ग्राफ प्लट गर्ने रहेछ क्या। कस्तो प्यारामिटर? एउटा प्यारामिटर ध्यान दिनु है, एउटा प्यारामिटर राख्ने रहेछ म्याग्नेटाइजिङ फिल्ड एचलाई, एउटा प्यारामिटर राख्ने रहेछ म्याग्नेटिक इन्डक्सनलाई बीलाई है त। यसरी म्याग्नेटिक इन्डक्सन बी र म्याग्नेटाइजिङ फिल्डलाई अब हेर्नुहोस् है, म्याग्नेटाइजिङ फिल्ड बढाउँदै जाने हो भने इन्डक्सन पनि बढ्दै जान्छ। यहाँ पुग्दा म धेरै लेख्दिनँ ल, यहाँ पुग्दा स्याचुरेट भयो। अब म्याग्नेटाइजिङ फिल्ड घटाउँदै ल्याउनुहोस्, यो बाटोबाट घट्दैन क्या, कुरो नै यो जाँदा ओबाट एसम्म पुग्यो, फर्कँदा यसलाई घटाउँदा त त्यही बाटो फर्कन पर्ने हो नि त, फर्कँदैन, यस्तो बाटो आइदिन्छ र कर्भ यसरी बनिदिन्छ। हेर्नुहोस् त एरो, हेर्नुहोस् त यसो आइदिन्छ, यसरी गइदिन्छ, एरो हेर्नुहोस्। अब यहाँनिर ओए यसलाई मैले बी भने, यो पोइन्टलाई मैले सी भने, यो पोइन्टलाई डी भने, यो पोइन्टलाई ई भने र यो पोइन्टलाई एफ भने। अब ध्यान दिनुहोस् त, यो कर्भलाई हामी हिस्टरेसिस कर्भ भन्दो रहेछौँ। यो कर्भमा के भइरहेछ भने यो म्याग्नेटाइजिङ फिल्ड बढाउनु भनेको मेटेरियललाई म्याग्नेटाइज गरे हो, बढाउँदै गयो, म्याग्नेटाइज हुँदै गयो, स्याचुरेट भयो। यो म्याग्नेटिक फिल्ड छोडिदियो भने त बाटो घट्दै आउनु पर्ने हो नि त, अर्को बाटो घट्दै आयो। यो पोइन्टमा आउँदा सर्टेन म्याग्नेटिक प्रोपर्टिज त्यो मेटेरियलमा एक्जिस्ट भयो, त्यस कारणले त्यो ओबीलाई हामी रिमिनेन्स भन्छौँ है। इन द इन्टरसेप्ट, यो सेन्टेन्स चाहिन्छ ल, द इन्टरसेप्ट, वाइ इन्टरसेप्ट हो है, इन्टरसेप्ट ओबीलाई हामी के भन्छौँ? रिमानेन्स अर रिटेन्टिभिटी। ओबीलाई हामी के भन्छौँ रे? रिमानेन्स अर रिटेन्टिभिटी सोधिन्छ। व्हाट डु यु मिन बाई रिटेन्टिभिटी? यही इन्टरसेप्ट ओबी हो। यसको सिग्निफिकेन्स के हो? म्याग्नेटिक इन्डक्सन इज नट जिरो भने हो। बी इज नट जिरो इभन इफ एच इज इक्वल टु 0। यो हो सिग्निफिकेन्स। म्याग्नेटाइजिङ फिल्ड जिरो हुँदा म्याग्नेटिक इन्डक्सन जिरो हुन पर्ने हो नि, भइदिएन, सर्टेन म्याग्नेटिक प्रोपर्टी एक्जिस्ट भयो, त्यसलाई हामी भन्छौँ रिटेन्टिभिटी अर रेजिडुअल म्याग्नेटिजम। ओसीलाई चाहिँ के भन्ने? द इन्टरसेप्ट एक्स इन्टरसेप्ट है, इन्टरसेप्ट्स कुन छ हेर्नुहोस् त, एक्स इन्टरसेप्टवाला ओसी छ नि,
यसलाई चाहिँ हामी कोर्सिभिटी भन्छौँ है। कोर्सिभिटी किन त्यहाँनिर कोर्सिभ फोर्स चाहिँ एक्जिस्ट हुन्छ, कोर्सिभिटी है। यो कोर्सिभिटी अफ म्याग्नेटिक मेटेरियल, यो दुईटा पोइन्ट चाहियो है। म्याग्नेटिक मेटेरियल एक्स इन्टरसेप्टवाला है। यसले के भन्छ हेर्नुहोस् त, याद चाहिँ नेगेटिभ डिरेक्सनमा छ, नेगेटिभ डाइरेक्सनमा छ, तर इन्ड्युस्ड भएको म्याग्नेटिजम चाहिँ 0 छ। उल्टो डिरेक्सनमा अप्लाइड गर्नुभयो भने बल्ल म्याग्नेटिक फिल्ड 0 हुँदो रहेछ। दोस्रो पोइन्ट हो है। तेस्रो पोइन्टमा सुन्नुहोस् है, पोइन्ट है ख्याल गर्दै जानुहोस्। तेस्रो पोइन्टमा के भन्छ भने जुन मेटेरियलको यो इन्टरसेप्ट सानो हुन्छ त्यो मेटेरियल, त्यो इन्टरसेप्ट एरिया, यसलाई एरियाको कुरा गरौँ, द एरिया बाउन्डेड बाई अर्को पोइन्ट है, एरिया बाउन्डेड बाई हिस्टरेसिस लुप। बहुत इम्पोर्टेन्ट पोइन्ट है। हिस्टरेसिस लुप गिब्स के दिन्छ त त्यसले, लुप्स नलेखौँ, लुप गिब्स हिट एनर्जी, लुप गिब्स heat lost, energy lost in the form of heat, energy lost in the form of heat during the demagnetization, in the form of heat तात्ने के, डिम्याग्नेटाइज गर्यो भने तात्छ नि त, तातो भएर आउँछ, त्यही हिट इन द फर्म अफ हिट ड्युरिङ डिम्याग्नेटाइजेसन, म्याग्नेटाइजेसन। ल एउटा सेन्टेन्स यो बुझ्नु होला है। उल्टो बनाउँदा के हुँदो रहेछ, मेटेरियलमा एनर्जी चाहिँ तातो भएर आउँदो रहेछ, हिटको रूपमा लस्ट हुँदो रहेछ। अर्को एउटा पोइन्ट बुझ्नु होला, त्यसैलाई हामी हिस्टरेसिस लस भन्छौँ। दिस इज कल्ड, यसैलाई अलिकति थप दिउँ ल, वर्डमा खेलिदिन्छ, तपाईँहरू कन्क्लुड गर्न सक्नुहुन्न। दिस इज कल्ड हिस्टरेसिस लस, दिस इज कल्ड हिस्टरेसिस लस। हिस्टरेसिस यो यसको अलिकति आइडिया त पछाडि ट्रान्सफर्मरमा पनि आउँछ, हिस्टरेसिस लस, यसैलाई हामी भन्छौँ हिस्टरेसिस लस। अर्को पोइन्टमा जानुहोस्, जुन मेटेरियलको हिस्टरेसिस लुप एरिया सानो हुन्छ त्यो सफ्ट म्याग्नेट हो र थोरै हिट इनर्जी लस्ट हुन्छ। त्यस्तो मेटेरियल चाहिँ जसको सानो हुन्छ त्यसलाई हामी स्ट्रङ्गर म्याग्नेट भन्छौँ। ल त्यो कुरोलाई मिलाएर लेखौँ ल। आइरनको स्मलर, आइरन हैज स्मलर लुप एरिया है, स्मलर लुप एरिया। यसको मतलब के रहेछ, लेस एनर्जी इज लस्ट, लेस एनर्जी इज लस्ट ड्युरिङ डिम्याग्नेटाइजेसन है त, डिम्याग्नेटाइजेसन देन स्टिलको भन्दा आइरनको सानो हुँदो रहेछ। त्यस कारणले स्मलर लुप भएपछि के भयो, सफ्ट म्याग्नेट भयो, लेस एनर्जी यहाँ लेखिदिइसकेँ, त्यस कारणले यो भयो सफ्ट म्याग्नेट है। पर्मानेन्ट म्याग्नेट चाहिँ कस्तो बनाउने त भन्ने पनि आउँछ। द पर्मानेन्ट म्याग्नेट बनाउन चाहिँ लार्ज म्याग्नेटिक फिल्ड भएको चाहिन्छ ल, के अरे लार्ज हिस्टरेसिस लुप भएको चाहिन्छ है। स्टिल यही सेन्टेन्सबाट क्लियर हुन्छ। स्मलर लुप एरिया भनेको के हो त, द्याट इज कोर्सिभिटी एन्ड रिटेन्टिभिटी बोथ आर, इन्टरसेप्ट स्मल हुनु पऱ्यो क्या। तपाईँ कम्पेयर गर्दा यस्तो ग्राफ दिए नि हुन्छ, हेर्नुहोस् है, म सारिदिन्छु, बोर्ड सारेर देखाइदिन्छु। इन्टरसेप्ट सानो भएको एउटा चाहिँ अलि ठुलो भद्दा बनाइदिनुहोस्, भद्दा भनेको एउटा चाहिँ सानो बनाइदिनुहोस्, कि सानो लुप एरिया थोरै छ यसमा। अर्कोमा अलि ठुलो बनाइदिनुहोस्, स्टिलको टाइपको, यता गयो, यी धेरै एनर्जी लस्ट भयो, धेरै ठुलो एरिया। त्यस कारणले यो लार्जर लुप एरिया लार्ज एनर्जी लस्ट, लार्ज अमाउन्ट अफ एनर्जी लस्ट, लार्ज अमाउन्ट अफ एनर्जी लस्ट है त। त्यो केमा हुन्छ, स्टिलमा हुन्छ है त।
यति पढ्नुभयो भने मलाई लाग्छ हिस्टोरेसिसको पनि कभर हुन्छ। अब हामी जान्छौँ डाइपाराफेरो म्याग्नेटिक मेटेरियल। एक एक लाइन प्रिपेयर गर्छौँ है। कति नम्बरमा पुगे? 5 नम्बर होला। नम्बर त भुलेँ, बोर्ड सारेर हेर्छु। कति नम्बरमा पुग्यौँ? यो 4 नम्बर हो। 4 नम्बर हिस्टोरेसिस, 5 नम्बरमा डायापाराफेरो म्याग्नेटिक मेटेरियल है। टाइप्स अफ म्याग्नेटिक मेटेरियल्स भन्नु न। 5 नम्बरलाई एक एक लाइन लेख्ने। 5 नम्बरलाई टाइप्स अफ म्याग्नेटिक मेटेरियल। लु, यो म्याग्नेटिक मेटेरियलको टाइप्सहरू एक दुई लाइन प्रिपेयर गर्नुहोस्। त्यो भनेको के हो? डायाम्याग्नेटिक, पाराम्याग्नेटिक, फेरोम्याग्नेटिक, 3टा टाइपको हुन्छ डाइपाराफेरो। ल, पहिलोमा डायाम्याग्नेटिक मेटेरियल थोरै एक लाइन दिनुहोस् क्या। डायाम्याग्नेटिक मेटेरियल बोल्दाखेरि लेख्दै बिर्सिँदो रहेछ। म्याग्नेटिक मेटेरियल्स। ल, यसको लागि थोरै प्रिपेयर गर्नुहोस् एक लाइन। त्यस्तो मेटेरियल हो जुन मेटेरियल विकली रिपेल्ड हुन्छ है। दोज मेटेरियल व्हिच आर फिबली म्याग्नेटाइज। यो दुईटा क्यारेक्टर लेख्नुहोस्। एउटा विकली रिपेल्ड बाई म्याग्नेट, विकली रिपेल्ड and feebly magnetized in the direction, and feebly magnetized in the direction opposite to applied field है। in the direction opposite to applied field। दुईटा कुरो सम्झे हुन्छ। इजिली म्याग्नेटाइज हुने, विकली रिपेल हुने र फिबली म्याग्नेटाइज हुने है त। अब अपोजिट डिरेक्सनमा पनि एक्जाम्पल हो कपर बिस्मुथ टाइपको मेटेरियल। कपर बिस्मुथ टाइपको मेटेरियल यसमा पर्यो। यति एक लाइन भए हुन्छ। ल, पाराम्याग्नेटिकमा जाउँ। पाराम्याग्नेटिक मेटेरियल, पाराम्याग्नेटिक, फेरि यहीँ झुके मेटेरियल लेख्नलाई बोल्दै लेख्दै गर्दा म्याग्नेटिक मेटेरियल्स। पाराम्याग्नेटिक मेटेरियल्सलाई पनि दुईटा सेन्टेन्स दिनुहोस् है। माथि जस्तै क्यारेक्टर आउने गरी पाराम्याग्नेटिकको पनि दुईटा दिनुहोस्। विकली म्याग्नेटाइज इन सेम डिरेक्सन, त्यो विकली म्याग्नेटाइज इन सेम डिरेक्सन, हाइली अट्र्याक्टेड and weakly magnetized in same direction है त। weakly magnetized and weakly magnetized in same direction, weakly magnetized in same direction of field है, direction of magnetic field। यति भयो नि भइहाल्छ। ल, म्याग्नेटिक फिल्ड कस्तो मेटेरियल हो त? दोस्रो सेन्टेन्समा एक्जाम्पल दिनुहोस्। एल्युमिनियम टाइपको नरम हुने, एल्युमिनियम। त्यस्तै अर्को म्याङ्गानिज टाइपको है, म्याङ्गानिज टाइपको विकली म्याग्नेटाइज इन सेम डिरेक्सन। त्यो सेन्टेन्स ख्याल गर्नुहोस्। त्यस्तै अब फेरोम्याग्नेटिक मेटेरियल, स्ट्रङली अट्र्याक्टेड हुने है। फेरोम्याग्नेटिक मेटेरियल्स है। फेरोम्याग्नेटिक मेटेरियल्स थोरै लेख्ने, 2 लाइन डिफाइन गर्ने है। फेरोम्याग्नेटिक मेटेरियल्सलाई डिफाइन गरिदिनुहोस्। स्ट्रङली म्याग्नेटाइज एन्ड हाइली अट्र्याक्टेड है त। स्ट्रङली म्याग्नेटाइज्ड, आइरन जस्तो हो। स्ट्रङली म्याग्नेटाइज्ड, strongly magnetized and highly attracted तानिन्छ है, आइरन जस्तो हो। attracted by magnetic field, ल, एक्जाम्पल दिनुहोस् भनिसकेँ मैले। एक्जाम्पलमा आइरन, निकेल,
एसेक्ट्रा है। यति पढ्नुभयो भने मेनली भइल चाहिँ 1 नम्बरमा सोध्ने हो। डिफाइन गरिदिनुस्, क्यारेक्टर पनि आएको छ, एक्जाम्पल पनि आएको छ। अब हामी जान्छौँ क्युरी ल। यो पनि सर्ट क्वेसनमा सोध्छ। अर्को कलर हालौँ यसलाई। पोइन्ट 7 मा पुग्यौँ। पोइन्ट 7 हैन त, एकचोटि हेर्नु पर्यो। पोइन्ट त झुक्काझुक्कै गर्यो नि त। हो पोइन्ट 5 पोइन्ट 6 रहेछ ल। पोइन्ट 6 मा क्युरी ल। क्युरी ल है। क्युरी पोइन्ट 6 लेख्न बिर्सेछु। पोइन्ट 6 मा यो पोइन्ट वाइज नै पढ्नुस् ल, सजिलो हुन्छ तपाईहरुलाई सजिलो बनाइदिया त हो मैले। क्युरी ल। तपाईहरुकै डिमान्डमा यो भिडियो बनायो। मलाई अपेक्षा छ तपाईहरुलाई मन पर्छ भने प्लिज लाइक शेयर सब्स्क्राइब कमेन्ट गर्न चाहिँ प्लिज अनुरोध गर्छु, नभुल्नु होला है। ल अब म अघि बढे 6 नम्बरमा क्युरी लमा। स्टेटमेन्ट के हो भने म्याग्नेटिक ससेप्टिबिलिटी इज है, थोरै बुझ्ने हो यसलाई। म्याग्नेटिक, यसको धेरै रिसर्च फिल्डहरु छ, धेरै अहिले आवश्यक छैन। थोरै स्टेटमेन्ट बुझ्नुस्। म्याग्नेटिक ससेप्टिबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर। म्याग्नेटिक ससेप्टिबिलिटी जसको सिम्बल के रे, काई, इज इन्भर्सली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर। त्यो भनेको के हो त, कसरी लेख्यौं त इक्वेसनमा। दैट इज susceptibility is inversely proportional to temperature. This gives susceptibility is equal to C by T, where C is Curie constant है। क्युरीले दिएको हो, क्युरी constant। susceptibility is inversely proportional to absolute temperature। क्लियर गरिदिनुस्। where C भनेको क्युरी constant। अब यहाँनिर एउटा लजिकल क्वेसन बहुत सोध्ने छ, क्वेसनकै फर्ममा हेर्नुस् ल। त्यो भनेको फेरोम्याग्नेटिक सब्स्टेन्स बिकम्स पाराम्याग्नेटिक एबभ क्युरी टेम्परेचर भन्छ। फेरोम्याग्नेटिक सब्स्टेन्स एक बहुत सोध्ने क्वेसन हो है। म्याग्नेटिक सब्स्टेन्स सर्ट क्वेसन हो। सब्स्टेन्स बिकम्स paramagnetic above Curie temperature justify भन्छ। सोझै क्युरी ल लेख्नुस् त माथि। सोलुसन हेरौँ ल, सिम्पल छ, एकै लाइन दिने हो। क्युरी ल के हो, प्रोपोर्सनल टु 1/T हो। त्यसो हो भने तपाई एज टेम्परेचर बढाउनु भयो भने, सुन्नुस् है, टेम्परेचर बढाउनु भयो भने के गर्छ त, ससेप्टिबिलिटी घट्छ। ससेप्टिबिलिटी घट्नु भनेको के हो त, म्याग्नेटिक अलाइनमेन्ट अफ द मेटेरियल डिस्टर्ब्ड हो क्या। द म्याग्नेटिक अलाइनमेन्ट अफ द मेटेरियल डिस्टर्ब्ड हो क्या। अफ द मेटेरियल डिस्टर्ब्ड, अलाइनमेन्ट डिस्टर्ब हुन्छ, मेटेरियल डिस्टर्ब्ड। यो भनेको के हो त, अलाइनमेन्ट डिस्टर्ब हुनु भनेको बिकम्स एन्ड देयरफोर बिकम्स पाराम्याग्नेटिक है। यो लले दिन्छ क्या। एन्ड देयरफोर बिकम्स पाराम्याग्नेटिक मेटेरियल्स। ल यति प्रिपेयर गर्नुभयो भने मेटेरियल्स, यति चाहिँ तपाईले प्रिपेयर गर्नु पर्यो। यति प्रिपेयर गर्नुभयो भने मलाई लाग्छ मसिनो क्वेसन, थ्योरिटिकल क्वेसन कम्प्लिट हुन्छ। म तपाईहरुलाई एउटा न्यूमेरिकल पनि यहाँनिर राखिदिन्छु यही भिडियोमै, यो च्याप्टर कभर हुने गरी। र त्यो भिडियो यो न्यूमेरिकलको लागि एउटा सानो क्वेसन सोध्न सक्ने है। एमसीक्यू तिर न्यूमेरिकल तिर सोध्न सक्छ है। ख्याल गर्नु है, यो च्याप्टरबाट सोधे हैन भने नछोड्नु होला है, मेरो अनुरोध छ, पढ्नु होला। अ कास्ट आइरन, सुन्नुस् ल, क्वेसनै लेखिदिन्छु म। कास्ट आइरन exhibits magnetic field B लेखेँ ल। exhibits B is equal to 0.5 टेस्ला
when magnetic intensity is when magnetizing field is भनौँ magnetizing field is field H is 0.5 Tesla 0.5 magnetizing field is 0.5 त magnetic field हो magnetic induction हो is 10 ampere per meter। ध्यान दिनु होला है, युनिटबाट नि छुट्याउनु पर्छ कति कुराहरू। फाइन्ड दुईटा काम गर्छु म यहाँ। फाइन्ड वानमा पर्मिएबिलिटी म्यू खोज्नुहोस्। एउटा काम एमसीक्यूतिर हो, यो ठुलो न्युमेरिकल छैन यो च्याप्टरमा। अर्को what would be the magnetic field at this value? What would be the magnetic field? What would be magnetic field by भयो ल, यसलाई मिलाउनुस्। What would be magnetic field B? What would be B at that H? त्यो H हुँदा म्याग्नेटिक इन्डक्सन कति होला? लो अघि बढ्नुस्, केही पनि छैन, यो जस्ट फर्मुला हाल्नुस्। सल्युसनमा यहीँ राखिदिन्छु म। म्यू भनेको के हो सिधै तपाईहरुलाई याद छ, म्याग्नेटिक फिल्ड अपन म्याग्नेटिक फिल्ड B/H हो नि त, B/H हो हाल्दिनुस्। अगाडि हामीले पोइन्ट 1 मा डिफाइन गरे हैन त, पोइन्ट 1 मा त्यसैले हामीले डिफाइन गरेका थियौं। म्याग्नेटाइजिङ के रे पर्मिएबिलिटी भने के हो, ससेप्टिबिलिटी भने के हो। फर्स्ट पोइन्टमा त्यही म्याग्नेटिक फिल्ड इनसाइड टु द मटेरियल अपन म्याग्नेटाइजिङ फिल्ड है, यो हाल्दिनुस्। युनिट हुँदैन, सक्यो। अब दोस्रोको लागि तपाईले यो व्हाट वुड बी बी भने नि त, त्यो भनेको बी इज इक्वल टु म्यू 0 याद हाल्दिनु होला। म्यू 0 भनेको 4 पाई इन्टु 10 को पावर माइनस 7 इन्टु एच भनेको यहाँ दिया छ 10 के छ एम्पियर पर मिटर। दिस इज इक्वल टु क्याल्कुलेसन गर्नुहोस्। यहाँ बुकले चाहिँ यति आन्सर लेखेको छ, मैले क्याल्कुलेसन चाहिँ गरिन है। लो मलाई लाग्छ यति भएपछि यो च्याप्टरलाई तपाईलाई मसिनो क्वेशन पनि कभर गरे। सुन्नुस् है, मैले यति गराएको मिनिमम तपाईले प्रिपेयर गर्नुपर्छ, मिनिमम पनि यति गर्नुपर्छ। मलाई लाग्छ यति गर्नुभयो भने तपाईले च्याप्टर कम्प्लिट प्रिपेयर गर्नुहुनेछ। त्यति भन्दै तपाईले तयारी गर्नुहुन्छ भन्ने आशा राख्दै यो भिडियोलाई यही अन्त गर्दछु। धन्यवाद र लाइक शेयर सब्स्क्राइब कमेन्ट गर्न चाहिँ कृपया फेरि पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।